प्रदेश विपद व्यवस्थापन कोषमा प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्रालयमा यो कोष हुन्छ, त्यसमा चाहिँ 25 करोड उपलब्ध गराउने भनेर एउटा निर्णय गरेको छ। अर्को निर्णय भनेको 9 जिल्ला विशेष गरिकन विगत 3 दिनदेखिको यो अप्रत्याशित यो पानीले वर्षातले गर्दाखेरि अत्यन्त नराम्रोसँग चाहिँ एकदम क्षतिविक्षत भएको अवस्था छ, धेरै ठाउँहरूमा मान्छेको ज्यान गएको छ। तत्काल उद्धारको खोजी कार्यको निमित्त 9 जिल्ला प्रशासन कार्यालयमा रहेको जिल्ला विपद व्यवस्थापन कोषमा 25-25 लाखका दरले 9 जिल्ला प्रशासन कार्यालयमा एउटा चाहिँ सहयोग उपलब्ध गराउने भन्ने खालको निर्णय दुईटा निर्णय गरेका छौँ। अहिले चाहिँ सबै प्रकारका राहतहरू सबै प्रकारका उद्धारहरू चाहिँ वान डोर सिस्टमबाट गर्ने। आइतबारदेखि अविरल परेको वर्षाका कारण सुदूरपश्चिममा बाढी पहिरोले वितण्ड मचाइरहेको छ, यो विषयमा तपाईँहरू राम्रोसँग जानकार हुनुहुन्छ होला। बझाङको एउटा गाउँका 23 जना नै अहिलेसम्म सम्पर्कमा छैनन्, उहाँहरूको खोजी कार्यको लागि तपाईँहरू के गर्नुभएको छ? तपाईँको रेडियोमा तपाईँको कुराकानी हुनुभन्दा अगाडि एनसीएलको एउटा सिम हालेर बझाङको सिडिओले मसँग सम्पर्क गर्नुभएको छ। मैले धेरै सम्पर्क गर्दाखेरि पनि उहाँसँग सम्पर्क हुन सकिरहेको थिएन। म 9 जिल्लासँग हिजोदेखि नै सम्पर्कमा छु। बझाङको यो थलारामा चाहिँ 23 जना मान्छेहरू हराएको भन्ने कुराहरू भर्खरै सिडिओ साहबले पनि भन्नुभएको छ। त्यो सेती नदी ढुङ्गाडमा चाहिँ करिब 60 जना भन्दा माथि मान्छेहरू चाहिँ एउटा जोखिममा बस्नु भएको छ। सेती नदीको बीचमा एउटा टापुमा चाहिँ बस्नु भएको अवस्था छ। हामीले काठमाडौँबाट ठुलो हेलिकप्टर एनसेमेटी हेलिकप्टर मगाएर पनि त्यो बीच बाटोबाट हेलिकप्टर चाहिँ यो कर्णाली नदी भन्दा यतातिर क्रस गरिसकेर पनि त्यो हेलिकप्टर फर्केर गएर अहिले सुर्खेतमा ल्यान्ड गरेको छ, ल्यान्ड हुन नसकेर त्यहाँ। धनजनको क्षतिसँगै कृषि क्षेत्र विशेष गरी भनौँ धानबारीमा पनि त्यत्तिकै असर क्षति पुर्याएको छ, कृषकहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ? कृषकहरूलाई सम्बोधन गर्ने कुराहरू यहाँको भौतिक पूर्वाधारहरूको नोक्सानीको कुराहरूलाई हामीले क्षतिको विवरण एउटा चाहिँ सङ्कलन गरेर स्थानीय प्रशासन मार्फत हामीले चाहिँ त्यसको विवरण लिन्छौँ र विवरण लिइसकेपछि प्रदेश सरकारले उचित मात्रामा क्षतिपूर्ति दिने, उहाँहरूलाई क्षतिपूर्ति त हामी भन्न सक्दैनौँ, राहत स्वरूप हामीले चाहिँ सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उपलब्ध गराउने कुराहरू हामी गर्छौँ। धेरै जसो पहाडी जिल्लाहरूमा सञ्चार सम्पर्क नभएका कारण कुन ठाउँमा के क्षति भयो भन्ने एकिन विवरण अहिले पनि आउन सकेको छैन, तपाईँहरूको समन्वय कसरी भइरहेको छ? सम्पर्क समन्वय गर्ने प्रयत्न हामीले गरिरहेका छौँ, प्रहरीहरूको सेटबाट होस् अथवा हामीले चाहिँ कुनै ठाउँका जिम्मेवार चाहिँ तपाईँहरू जस्तै सञ्चार कर्मीहरू पनि एनसिएलको नम्बर टावर लाग्ने ठाउँसम्म चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, तथापि विद्युतको अभाव छ, मोबाइल चाहिँ चार्ज गर्न पनि सक्नु भएको छैन। यति विपद हुँदा हुँदै पनि हामीले चाहिँ सबै ठाउँमा सम्भावित हुने सूचनाहरूलाई चाहिँ हामीले मध्यनजर गरिकन त्यो ठाउँमा चाहिँ हामीले यो परिचालन गर्ने कुराहरू गरेका छौँ।